मान्य सदस्य श्री मुक्ता कुमारी यादव समय तिन मिनट त्यसपछि मान्य सदस्य श्री वासुदेव घिमिरे सम्माननीय सभा सम्माननीय सभामुख महोदय हिजो एक डेढ बजेको समयमा भिरकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा कार्यक्रम सकिएर नेपाली काङ्ग्रेसका सहमहामन्त्री नेपाल तरुण दलका पूर्व केन्द्रीय अध्यक्ष नेपाल सरकारका पूर्व मन्त्री आदरणीय नेता श्री महेन्द्र कुमार यादवको जुन सङ्घाती रूपमा धारिलो हतियारले खुकुरी प्रहार गरेर जुन घाँटी र टाउकोमा घाइते बनाएको छ आ, यो घटनाप्रति म घोर भर्तना गर्न चाहन्छु र घोर निन्दा गर्न चाहन्छु अहिले नेता महेन्द्र यादवजी काठमाडौँको ट्रामा सेन्टरमा आइसियुमा राखेर उपचाररत हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु सभामुख महोदय यो दिन देखारै काठमाडौँको बिच भागमा भिरकुटी मण्डप काठमाडौँको बिच भाग बीच दिन हो त्यहाँ दिनदेखारै धारिलो हतियारले हत्या हुन्छ खुकुरी प्रहार हुन्छ त्यो सापकोटा भनिने मान्छे आफूलाई रापरापा हो भनेर राप्रापाको कार्यकर्ता हो भनेर भन्छ एमसिसीको त्यहाँ कुरा गरिन्छ हिन्दू राष्ट्र हिन्दू राष्ट्रको धर्मको कुरा गर्छ के यो सबको दोषी महेन्द्र यादव नै हो त महेन्द्र यादवभन्दा अरू कुनै कोही छैन महेन्द्र यादव त त्यो बेलादेखि अहिले यहाँ सदनमा पनि छैन कसरी दोषी भयो के भयो एमसिसी पास गर्ने बेलामा त यहाँ त सांसदमा भएको एकजनाले पनि विरोध गर्ने भएन सर्वसहमतिले एमसिसी पास भएको छ अहिले एमसिसीको विषयलाई लिएर महेन्द्र यादवलाई हत्या हुन्छ त्यसैले म के आग्रह नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु अग्र अनुरोध गर्न चाहन्छु उच्च स्तरीय छानबिन समिति गठन गरेर यो घटनाको सत्य तथ्य अगाडिमा आओस् सापकोटा मात्रै हो कि यो घटना गर्ने र गराउने यो पर्दाको पछाडि अरू कोही कुनै शक्ति छ कुनै समूह छ त्यो सबलाई फास गरेर उच्च स्तरीय छानबिन गरेर अगाडि ल्याइयोस् भने म जोरदार रूपमा माग गर्न चाहन्छु धन्यवाद जय नेपाल मान्य सदस्य श्री